नमस्कार, स्वागत छ फोकस न्यूजमा। दर्शकवृन्द, अन्ततः सरकार बाध्य भएर सरकारी अस्पतालमा कोरोनाको उपचार निशुल्क गर्ने निर्णयमा पुगेको छ। सर्वोच्च अदालतको निरन्तरको आदेश, त्यस विरुद्ध सरकारले दर्ता गरेको भ्याकेट सर्वोच्चले खारेज गरिदिनु र संसदको शिक्षा तथा स्वास्थ्य समितिले कोरोनाको उपचार निशुल्क गर्न निर्देशन दिएसँगै सरकार संक्रमितको उपचार र परीक्षणमा कुनै पनि शुल्क नलिने निर्णयमा पुगेको हो। आजको फोकस न्यूज यही विषयमा केन्द्रित हुनेछ। हुन त संविधानमा मौलिक हकका रूपमा रहेको स्वास्थ्य सेवा र सर्वोच्च अदालतले 2076 साल चैत 24 मा कोरोनाका बिरामीलाई निशुल्क रूपमा परीक्षण र उपचार निशुल्क रूपमा गर्नु र गराउनु भन्ने आदेशसँगै स्वास्थ्य मन्त्री भानुभक्त ढकाल स्वयंले कोरोनाको उपचार र परीक्षण निशुल्क नगर्नु भनेका पनि होइनन्। तर संक्रमितको संख्या बढ्दै जानु र अस्पतालका भेन्टिलेटर, आइसियु र बेड भरिँदै गएसँगै सरकारले कोभिड उपचारका लागि केही वर्ग र समुदाय छुट्याई शुल्क निर्धारण गरेको थियो, जसको सोही बेलादेखि नै चौतर्फी विरोध भएको थियो। यही बीचमा अधिवक्ता केशरजङ केसी र लोकेन्द्र ओलीले संयुक्त रूपमा स्वास्थ्य मन्त्री र मन्त्रालय विरुद्ध रिट दायर गरेसँगै स्वास्थ्य मन्त्रालय र सर्वोच्च बीच जुहारी नै चलेको थियो। यही जुहारीका बीचमा चौतर्फी दबावपछि सरकार झुक्यो र कोरोनाको संक्रमितको निशुल्क उपचार र परीक्षण गर्ने निष्कर्षमा पुगेको छ। हेरौं यो रिपोर्ट। मन्त्री परिषदको सोमबारको बैठकले सरकारी अस्पतालमा कोरोनाको उपचार निशुल्क गर्ने निर्णय गरेको छ। स्वास्थ्य मन्त्रालयले गरेको प्रस्ताव अनुरूप कोरोनाको परीक्षण सहित सम्पूर्ण उपचार सरकारले निशुल्क गर्ने निर्णय गरेको हो। त्यस्तै मन्त्री परिषदका सबै सदस्यको यो वर्षको चैत मसान्तसम्मको आधा तलब कोरोना कोषमा जम्मा गर्ने निर्णय समेत भएको छ। यसअघि सरकारले विपन्न, ज्येष्ठ नागरिक लगायत निश्चित वर्गको मात्रै निशुल्क उपचार गर्ने, बाँकीको नगर्ने निर्णय गरेको थियो। त्यस विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले कोरोनाको परीक्षण तथा उपचार निशुल्क गर्न सरकारका नाममा आदेश दिएको थियो। त्यस विरुद्ध सरकारले दर्ता गरेको भ्याकेट सर्वोच्चले खारेज गरिदिएको थियो। सर्वोच्चको आदेश कार्यान्वयन गर्नै पर्ने दबावमा परेको सरकारले कोरोना उपचार निशुल्क गर्ने निर्णय गरेको हो। त्यस्तै सरकारले मुलुकमा जतिसक्दो चाँडो खोप आयातको व्यवस्था गर्ने निर्णय समेत गरेको छ। खोप आयातको प्रक्रिया तत्काल सुरु गर्न आवश्यक बजेट लगायत विषयलाई सहजीकरण गर्न सरकारले अर्थ, स्वास्थ्य र परराष्ट्र मन्त्रालयका सचिव सम्मिलित एक कार्यदल समेत गठन गरेको छ। खोप आयातका लागि आवश्यक बजेट अर्थ मन्त्रालयले व्यवस्था गर्ने निर्णय समेत भइसकेको छ। खोप आयात सम्बन्धी सम्पूर्ण काम त्यो कमिटीले गर्नेछ। कोरोना भाइरसको परीक्षण र उपचार निशुल्क गर्न सर्वोच्च अदालतले सरकारलाई आदेश दिएको थियो। सरकारले भने सबै नागरिकको निशुल्क परीक्षण र उपचार गर्न नसकिने भन्दै सर्वोच्चको फैसलामाथि पुनरावलोकन निवेदन दिएको थियो। सर्वोच्चले फैसला पुनरावलोकन नगर्ने निर्णय सुनाइसकेको छ। यसबीचमा अदालतको आदेश कार्यान्वयन नगरेको भन्दै स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई विपक्षी बनाई अवहेलना मुद्दा समेत दर्ता भएको थियो। संसदको शिक्षा तथा स्वास्थ्य समितिले पनि संक्रमितको परीक्षण तथा उपचार निशुल्क गर्न सरकारलाई निर्देशन दिएको थियो। फैसला कार्यान्वयन गर्ने नगर्ने भन्ने कुरै हुँदैन। किन हुँदैन? उहाँको एउटा मात्रै बाटो थियो, फैसलाका विरुद्ध पुनरावलोकन जाने। त्यो जब सर्वोच्चले नै खारेज गरिसकेपछि उहाँहरूले कार्यान्वयन गर्नुको विकल्पै छैन। अब यदि त्यो हुन सकेन भने त मैले अघि पनि भने तपाईहरुलाई, तपाईँ हामी सम्पूर्ण अब जनताले के गर्नु पर्यो? आफ्नो जनप्रतिनिधिहरूलाई भन्नु पर्यो। अदालतले दुई पटक तपाईँको चाहिँ निशुल्क गर भनेर आदेश दिइसकेको छ भनेपछि अब जनप्रतिनिधिहरूलाई जनताहरूले खेद्नु पर्यो होइन? आफ्नो जनप्रतिनिधिलाई भोट दिएर जिताइएको छ, उहाँहरूले चाहिँ भनिदिनु पर्यो, उहाँहरूलाई खेद्नु पर्यो। तपाईँहरू मिडियाकर्मीले चाहिँ आवाज उठाइदिनु पर्यो। जथाकतिबाट बुलन्द रूपमा यो आवाज आयो भने सरकार बाध्य हुन्छ र जनताले तिरेको करबाट सरकारका मान्छेहरूले उपचार गर्छन् भने
जनताले आफ्नो राज्यप्रति गर्नुपर्ने दायित्व गरिरहेको छ, कर्तव्य दायित्व पुरा गरेको छ सरकारलाई टाइममा चाहिँ तपाईँको समयमा चाहिँ कर तिरेर। भने सरकारले जनताप्रति दायित्व कर्तव्य केही हुँदैन, उसले गर्नु पर्दैन। आफ्ना नेता कार्यकर्ता, आफ्ना मन्त्रीहरू, आफ्ना सांसदहरूलाई चाहिँ फ्रीमा गर्ने जनताको पैसामा, होइन? अब जनताको उपचार चाहिँ जनताको पैसामा जनताले आफ्नै उपचार गर्न नपाउने, यो पनि कहीँ हुन्छ? कानुनी शासन व्यवस्था भएको मुलुकमा कहीँ पनि हुन सक्दैन। त्यसैले हामी के भन्छौँ भने फेरि पनि जनदबावको अब भनेको जनदबावकै आवश्यकता हो। यो सबै मिलेर उठ्नुपर्छ, अगाडि बढ्नुपर्छ। होइन, अब मन्त्री परिषदमा निःशुल्क उपचारको त्यो लाने कुरा हाम्रै रिटको प्रभाव हो भने ठिकै छ, तर मन्त्री परिषदमा लानुपर्ने कुरै होइन कि। यो के हो भने तपाईँ संविधान र कानुनले जब दिएकै छ त, संविधानमा मौलिक हकका रूपमा चाहिँ स्वास्थ्य सेवा, आकस्मिक स्वास्थ्य आधारभूत सेवा चाहिँ जनताको लागि निःशुल्क हुने भनिएको छ। किनभने कानुनले सबै नागरिकलाई बराबर भनेर बुझ्छ, तलमाथि कसैलाई भेदभाव छैन। र त्यही मौलिक हकलाई कार्यान्वयन गरेर तपाईँको चाहिँ जनस्वास्थ्य सेवा ऐन आएको छ 2075, त्यसमा पनि लेखेको छ सरुवा रोग चाहिँ निःशुल्क हुन्छ भनेर। अनि मन्त्री परिषदमा लगेर चाहिँ निर्णय गराउनु पर्नेको आधार के, कारण के? त्यहाँ जरुरी थिएन। र पनि फेरि उहाँहरूलाई कुनै आड भरोसा अब उहाँहरूलाई त्यो कानुन रूपमा यो गर्दा हुन्छ कि भन्ने लाग्छ भने त्यसको लागि हामीलाई भन्नु केही पनि छैन। त्यो ठिकै होला, सायद राम्रै सुधार गर्नुभयो होला, यही भन्छु म। चौतर्फी दबाव परेपछि सरकार परीक्षण र उपचारमा शुल्क नलिने निर्णयमा पुगेको हो। कोरोना परीक्षण र उपचार सेवा सरकारी प्रयोगशाला र स्वास्थ्य संस्थामा मात्र हुनेछ। जनताको पक्षमा सर्वोच्चको संवेदनशील र सठिक आदेश। सर्वोच्चका न्यायाधीश द्वय डाक्टर आनन्द मोहन भट्टराई र टङ्कबहादुर मोक्तानको इजलासले गत 15 असोजमा दिएको आदेश। अधिवक्ता केशरजङ केसी र लोकेन्द्र ओलीले दर्ता गरेको रिटमा 22 अधिवक्ताको बहस। दलिल यस्तो थियो: आम नागरिकको स्वास्थ्य निःशुल्क जाँच गरी कोरोना भाइरस भए नभएको पहिचान गर्ने प्रमुख कर्तव्य र दायित्व सरकारको हो। कानुनको दृष्टिले सबै नागरिक समान हुने व्यवस्था संविधानको धारा 18(1) मा मौलिक हककै रूपमा रहेको छ। राज्यको उच्च ओहदामा रहेका राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री लगायत राज्यका उच्च पदस्थ सदस्य व्यक्तिहरूले सरकारी सुविधा लिइरहेका छन्। यसरी राज्यको तर्फबाट सरकारी सुविधा लिइरहेका र रकम तिर्नै हैसियत भएकाहरूले PCR टेस्ट सेवा निःशुल्क प्राप्त गरिरहेका छन्। तर गरिब जनता जसलाई दैनिक एक छाक खान पनि मुस्किल छ, उनीहरूका लागि निकै महँगो परीक्षण शुल्क तोकिनु भनेको जनतालाई परीक्षणबाट वञ्चित गरिनु हो। परीक्षण गर्न नसक्नु भनेको जिउँदै मृत्युलाई स्वीकार गर्नु हो। निःशुल्क प्राप्त हुने मौलिक हक स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रयोगशालालाई शुल्क लिएर कोभिड-19 को परीक्षण गर्न दिने निर्णय आफैमा भेदभावपूर्ण र गैरकानुनी थियो। जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 3 को उपदफा 4 ग मा प्रत्येक नागरिकलाई देखाएका शीर्षक अन्तर्गत तोकिए बमोजिमका आधारभूत स्वास्थ्य सेवाहरू निःशुल्क प्राप्त गर्न हक हुनेछ भन्ने व्यवस्था भई त्यसभित्र सरुवा रोगलाई पनि समेटिएको अवस्था छ। जनस्वास्थ्य सेवा ऐन 2075 लाई कार्यान्वयन गर्न बनेको जनस्वास्थ्य सेवा नियमावली 2077 को अनुसूची 1 को खण्ड 3 मा सरुवा रोग सम्बन्धी सेवाको सूचीमा SARS-CoV-2 भाइरसको कारणबाट हुने कोरोना भाइरस रोग उल्लेख गरेको पाइँदैन। कोभिड-19 लाई विश्व स्वास्थ्य संगठनले नै सरुवा रोग भनी घोषणा गरिसकेको अवस्थामा कोरोना भाइरसलाई नियमावलीमा सरुवा रोगको सूचीमा नसिमेट्नु भनेको पूर्ण रूपमा नीति र नियतमा खोड देखिनु हो। यस्तो छ सर्वोच्चका न्यायाधीश द्वय डाक्टर आनन्द मोहन भट्टराई र टङ्कबहादुर मोक्तानको इजलासको आदेश। कोभिड संक्रमणको नियन्त्रण प्रभावकारी रूपमा भएको भए यस अदालतले आदेशहरू जारी गर्नुपर्ने अवस्था नै पर्दैन थियो। त्यसैले अदालतका आदेशहरूको पालना नहुने कुरा यसलाई कदापि स्वीकार्य हुँदैन। यस्तो विषयमा अदालतको गम्भीर सरोकार बन्छ। आफ्नो आदेशको पालना गराउन संविधानका व्यवस्थाहरूको पुनः सहारा लिनुपर्छ भन्ने अदालतले कल्पना समेत गर्न चाहँदैन। यस अदालतले गत वर्ष 24 चैतमा सरकारका नाममा आदेश जारी गरेको थियो, जसमा स्वास्थ्य विज्ञान प्रतिष्ठान र प्रदेश तहका अस्पतालहरूमा समेत ICU बेड विस्तार गर्नु र जनताको पहुँच शीघ्र बढाउनु भनिएको थियो। त्यस्तै 5 वैशाखमा अर्को आदेश जारी गर्दै शहरमा विकल्पको अभावमा तथा बाध्यतामा परेर राजमार्गमा पैदल हिँडिरहेका जनतालाई सवारी साधनको व्यवस्था गर्नु भन्ने आदेश पनि जारी गरिएको थियो। त्यस्तै सुधार गृहमा रहेका बालबालिकाको सुरक्षाका लागि, थुनुवा बन्दीहरूको सुरक्षाका लागि, सर्वसाधारण मानिस उप सुरक्षा संयन्त्रबाट गरिएको व्यवहारको विषयमा, विदेशमा अल्पत्र मजदुरको स्वदेश फिर्ताको विषयमा, कोभिड सम्बन्धी संयन्त्रमा महिलाको सहभागिता सम्बन्धमा, विद्यार्थीको पठन पाठनबारे, किसानहरूलाई सहुलियत दरमा ऋण, करमा सहुलियत र कोभिड-19 संक्रमण भई आइसोलेसनमा गएका व्यक्तिहरूको पुनः परीक्षण लगायत विषयमा यस अदालतबाट विभिन्न आदेश भएका छन्। तर संविधान र सार सरकार चल्यो वा चलेन, जनताको अधिकारको रक्षा हुन सक्यो वा सकेन भन्ने प्रश्न उठिरहेकै छन्। त्यसैले यो अदालतले आफ्नो संवैधानिक कर्तव्य निर्वाह गर्नुपर्ने अवस्था आएको छ। कोभिड-19 भनेर संसारभर लगभग एकैपटक आएको एउटा सरुवा रोग हो, होइन? अब यसलाई हामीले नेपालको संविधान, नेपालको कानुन अनुसार सबैका लागि संविधानले उपलब्ध गराएको, कानुनले उपलब्ध गराएको व्यवस्था अनुसार सबै नागरिकलाई बराबर हक हुने गरी
यसको उपचार हुनुपर्छ भन्ने हाम्रो मान्यता थियो। हामीले के देख्यौँ भने जब 7-8 महिना अगाडि यसको सुरुवात भयो हैन, नेपालमा जब आयो त्यति बेलादेखि नै अब नेपालका हाम्रा मन्त्रीहरू, प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू, सांसदहरू सबैका लागि के गरियो, यो तपाईँको PCR टेस्ट फ्री गरियो। तर सर्वसाधारण जनताका लागि के गरियो भने हजुरको दाने 15,000 सम्म चाहिँ तुर्ने व्यवस्था गरियो हैन। 15,000 हुँदै 5500, 4200, 4000 हुँदै 2000 सम्म चाहिँ हुँदा सरकारले नै नोटिस गरेर तपाईँको 2000 रुपियाँमा PCR टेस्ट हुन्छ भन्ने कुराहरू ल्याइसकेपछि हामी कानुनको ज्ञान भएको नाताले, हामी कानुनको विद्यार्थीको नाताले संविधान र कानुनमा भएको व्यवस्था अनुसार सर्वसाधारणका लागि किन फ्री हुन सक्दैन त? अरूका लागि हुन्छ भने जब जनताले तिरेको करबाट चाहिँ हैन, सर्वसाधारणले तिरेको करबाट चाहिँ राज्यका चाहिँ प्रमुख निकायमा बस्ने मान्छेहरूको फ्रीमा उपचार हुन सक्छ भने जनताका लागि किन नहुने? यो हामीलाई लागिसकेपछि हाम्रो अधिवक्ताहरूको मित्र हुनुहुन्छ लोकेन्द्र बहादुर ओली र उहाँ र म मिलेर चाहिँ सर्वोच्चमा हामीले के गर्यौँ भने तपाईँको हामीले सर्वोच्चमा चाहिँ रिट दायर गऱ्यौँ, जसका विरुद्ध र रिटलाई हाम्रो तत्कालीन चाहिँ त्यही सर्वोच्च अदालतले माननीय न्यायाधीश हुनुहुन्थ्यो डाक्टर आनन्दमोहन भट्टराई र टङ्क मोक्तान, उहाँहरूले चाहिँ हाम्रो रिट पक्षमा फैसला गरिदिनु भयो र यो PCR टेस्ट मात्रै होइन, कोभिडबाट हुने सम्पूर्ण उपचारहरू चाहिँ जनताले फ्रीमा पाउनुपर्छ र कानुन र संविधान अनुसार त्यो हुनुपर्छ भन्ने फैसला आयो। त्यसका विरुद्ध सरकारले फेरि के गर्यो भने हजुरको लागू गरेन, फैसला लागू गरेन र लागू नगरिसकेपछि फेरि हामी अदालतको अवहेलनामा मुद्दा लिएर अहिले गएको छौँ सर्वोच्चमा। संविधानको धारा 35(1) मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक सेवाबाट वञ्चित गरिने छैन भन्ने उल्लेख छ। जहाँसम्म लक्षण देखिएकाहरूको मात्रै निशुल्क परीक्षण गर्ने भन्ने छ। स्वास्थ्य मन्त्रालयका पदाधिकारीसँग छलफल हुँदा पनि यो रोगको संक्रमण हुँदा सबैमा लक्षण देखिँदैन। संक्रमण भएका तर लक्षण नदेखिएकाहरूले पनि कोभिड-19 अरूलाई सार्न सक्छन् भन्ने बुझिएको छ। त्यसैले लक्षण भएका व्यक्तिहरूको मात्रै परीक्षण गर्छु, अरूको गर्दिन भन्नु संविधान र स्वयं जनस्वास्थ्य सेवा ऐनको विपरीत हुने देखिन्छ। जहाँ संविधानद्वारा प्रत्याभूत हकहरूको कार्यान्वयनको कुरा आउँछ, निजी संस्थानहरू, अस्पतालहरूले पनि म हकहरूको सम्मान गर्दिन, मलाई संविधानको मतलब छैन भन्न मिल्दैन। यदि त्यसो भनेमा अधिकारहरूको कार्यान्वयन गर्न उपयुक्त आदेश दिने दायित्व सरकारमा रहन्छ र सरकारले नगरेमा अदालतले उपयुक्त आदेश दिन सक्छ। यस्तो प्रभाव दिने कार्यमा योगदान गर्नु अदालतको कर्तव्य पनि बन्दछ। तर महामारीको सन्दर्भमा र संविधानद्वारा प्रत्याभूत हकहरूको कार्यान्वयन र प्रचलन गराउनुपर्ने प्राथमिक दायित्वको प्रश्न छ, त्यो सरकारले नै बोक्नुपर्छ। त्यसैले सरकारी संयन्त्रहरूबाट नै परीक्षणको दायरा बढाउन र परीक्षण पूर्णतः निशुल्क र सहज रूपमा गरिने व्यवस्था सुनिश्चित गर्नु संविधान त आवश्यक देखिन्छ। मुलुकले सामना गरिरहेको कोभिड महामारीले ल्याएको राष्ट्रिय सङ्कटलाई स्वास्थ्य सम्बन्धी पूर्वाधार जनस्तरसम्म विकास गर्ने अवसरका रूपमा लिन र सोही बमोजिम योजनाबद्ध रूपले द्रुत गतिमा काम गर्न विपक्षीका नाममा आदेश जारी गरिएको छ। जनस्वास्थ्य सेवा नियमावली 2077 को अनुसूचीमा सरुवा रोग सम्बन्धी सेवाको सूचीमा कोभिड-19 लाई उल्लेख गरिएको पाइएन, अथवा यो सरुवा रोग निशुल्क रूपमा उपलब्ध गराउनुपर्ने सेवा अन्तर्गत नै पर्दैन भन्ने सरकारको जिकिर देखियो। ऐनलाई नै सरुवा रोग आधारभूत सेवा मानिएकोमा कोभिड-19 सरुवा रोगको सूचीमा छैन भन्नु कानुनी रूपमा अर्थपूर्ण छैन। त्यसैले यो रोगलाई पनि अनुसूचीमा तुरुन्त समेट्नु भनी स्वास्थ्य मन्त्रालयका नाममा परमादेश जारी गरिएको छ। विशेषतः काठमाडौँ स्थित टेकु अस्पताल र प्रयोगशालामा परीक्षणका लागि मानिसहरूको ठूलो चाप रहेको सरकारी पक्षले नै स्वीकार गरेको छ। काठमाडौँ उपत्यकाको जनसङ्ख्याको अनुपातमा परीक्षण केन्द्र र अस्पतालका सैया नहुँदा जहाँ सुविधा छ भन्ने जानकारी हुन्छ, निरुपाय जनता त्यही लाम लाग्न पुग्छन्। त्यसरी लामो समयसम्म व्यक्तिहरू लाइनमा बस्दा परीक्षण केन्द्रबाट नै संक्रमण फैलन सक्ने हुन्छ। त्यसैले परीक्षण केन्द्रको सुविधा बढाउनु पर्ने देखिन्छ। हाल भइरहेको संक्रमितको चापलाई समेत हेरी सहरी केन्द्रमा निशुल्क परीक्षण र उपचारको व्यवस्था समेत थप्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नाममा परमादेश जारी गरिएको छ। यससँगै अब जनताले निशुल्क परीक्षण र उपचार पाउने भएका छन्। दर्शकवृन्द, कोरोना महामारी तीव्र रूपमा बढिरहेको छ। दैनिक कोरोनाबाट मृत्यु हुनेको संख्या उल्लेख्य रूपमा वृद्धि भइरहेको छ। सर्वोच्चमा परेको रिटमा असोज 15 गते सर्वोच्चले कोभिड परीक्षण र उपचार निशुल्क गर्न सरकारको नाममा आदेश जारी गरेको थियो। त्यसको जवाब स्वरूप सरकारले आदेशप्रति असन्तुष्टि जनाउँदै सर्वोच्चमा निवेदन दायर गरेको थियो। यी सहित विविध विषयसहित उपस्थित हुनेछौँ केही समयको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा।
दर्शकवृन्द, कार्तिक 20मा बसेको सर्वोच्चका न्यायाधीश द्वय डाक्टर आनन्द मोहन भट्टराई र टङ्कबहादुर मोक्तानको इजलासले अदालतका आदेशहरू तत्काल पालना गर्न आदेश दिँदै सरकारको पुनरावलोकन निवेदन पनि अदालतले खारेज गरेको थियो। तत्पश्चात 24 कार्तिकमा बसेको मन्त्री परिषद बैठकले सरकारी अस्पतालमा कोरोना परीक्षण र उपचार निशुल्क गर्नु भनी निर्णय गर्न बाध्य भयो। त्यति मात्रै होइन, मन्त्री परिषदका सदस्यहरूको चैतसम्मको आधा तलब कोरोना कोषमा जम्मा गर्ने र कोभिडको भ्याक्सिन छिटोभन्दा छिटो नेपाल ल्याउन 3 मन्त्रालयका सचिवको टोली गठन गरेर सरकार जनताप्रति केही उत्तरदायी बनेको आभास भएको छ। कोरोनासँगको लडाईँमा जनताको पक्षमा नदेखिएको आरोप खेप्दै आएको सरकारले अबको के तयारी गरेको छ त? सरकार कहाँ कहाँ चुकिरहेको छ लगायतका विषयमा हामीले स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री नवराज रावतसँग कुरा गरेका छौँ। प्रस्तुत छ यो कुराकानी। कोरोना संक्रमितको विषयमा सरकारको विषयमा विभिन्न प्रकारका टीका टिप्पणीहरू भयो। यो उपचारको विषयलाई लिएर करिब एक हप्ता अगाडि मात्र सरकारले उपचार नगर्ने भनेर तर्कियो। त्यस पछाडि करिब एक हप्तापछि नै फेरि सर्वोच्चले आदेश पनि दियो। आदेश दिएपछि सरकारले अब सरकारी अस्पतालबाट चाहिँ उपचार निशुल्क हुनेछ, परीक्षण पनि निशुल्क हुनेछ भनेर एक प्रकारको निर्णय गर्यो। यो निर्णयमा कतै अपरिपक्वता देखिएन सर? तपाईले उठाइरहेको विषय सर्वोच्चको सरकारको विषय पनि भन्यो, आम रूपमा नागरिकको सरकारको विषय पनि भन्यो। तर कुरा कहाँनिर के अलि बुझाइमा तलमाथि भयो भन्दाखेरि हामीले के भनेका थियौँ भन्दा उपचार नेपाल आम रूपमा नागरिकको उपचार नगर्ने भनेकै थिएन। हामी कहाँ कस्ता खालका गुनासा आउँथे भन्दाखेरि हामीलाई सर्वसुलभ ढङ्गले उपचार हुनु पर्यो, समयमा हुनु पर्यो, कहीँ कतै लाइन लाग्ने कुरा हुनु भएन, हामीलाई पैसाको समस्या होइन अथवा आर्थिकको समस्या होइन भन्ने मान्छेहरूको पनि कमी भएन। त्यस कारणले मन्त्रालयमा लामो हामीले छलफल पनि चलायौँ। हामीले विज्ञहरूको सुझाव सल्लाह पनि लियौँ। किन भन्दा हाम्रो बहसको कुरा, मन्त्रीज्यूको कुरा, मेरो कुरा, सचिवज्यूको कुरा मात्रै थिएन, हामीसँग भएका विज्ञ साथीहरूको सुझाव सल्लाह पनि लियौँ। उहाँहरूको सुझाव सल्लाह र तलको अलि तल ग्रामीण लेभल र अलि तल्लो स्तरसम्म हामीले यी विषयवस्तुहरूलाई सुझबुझका साथ छलफल चलायौँ। छलफल चलाइसकेपछि हामी के निष्कर्षमा पुग्यौँ भन्दाखेरि प्रत्येक सरकारी अस्पतालहरूमा विपन्न, गरिब, असहाय त्यहाँ एउटा खालको फर्मेट छ। जो कोही पनि म असहाय हो, म गरिब हो, म विपन्न हो, लागेको नेपाल सरकारले तोकेको, सम्बन्धित अस्पतालले तोकेको रकम म तिर्न सक्दैन भनेपछि त्यस्ता व्यक्तिले निशुल्क गर्ने भन्ने व्यवस्था त हिजो पनि थियो, त्यो हामीले गरेकै थियौँ। तर अब त्यो प्रचार कस्तो भयो भन्दाखेरि त्यही निर्णयलाई हामीले के भन्यौँ भन्दा गर्न सक्नेले गर्नुहोस्, आफ्नो उपचार आफै गर्नुहोस् होइन। अब कतिपय अलि आफूलाई सम्पन्नशाली ठान्ने, आफूसँग स्रोत र साधन भएका साथीहरू पनि कतिपय ल तपाईँहरूले भनिदिनु पऱ्यो अथवा टेकु भनिदिनु पऱ्यो अथवा कहीँ भनिदिनु पऱ्यो, बिरुमा भनिदिनु पऱ्यो भन्नेको त त्यो त हामीलाई थाहा छ कि। म राज्य मन्त्रीको हिसाबले मलाई थाहा छ, मन्त्रीको हिसाबले मान्ने मन्त्रीज्यूलाई थाहा होला होइन। कति मान्छेले हामीलाई अनुरोध गरे त्यो चाहिँ भनिदिनु पऱ्यो भन्ने। अब हामीसँग पहुँच कस्ताले पनि राखे भन्दाखेरि जसले 2000 रुपियाँ तिर्न सक्छ, जसले आफ्नो उपचार आफै गर्न सक्छ, त्यस्ता साथीहरूको पनि कुरा रह्यो। तर निर्णयमा नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, सम्मान्य प्रधानमन्त्रीज्यू यो निर्णयबाट पछि हटेर आम रूपमा नागरिकहरूको उपचार गर्न पछि हट्नु भयो होइन। अघि नै हजुरले भन्नुभयो कतिपय व्यक्तिले त्यहाँ गएर विपन्न, असहायको रूपमा आफूले चिनाउन चाहँदैनन् भन्नुभयो। तर जब यो जनस्वास्थ्यका कुराहरू आउँछन्, हाम्रो मौलिक हक अधिकारमा पनि त्यही नै कुराहरू समेटिएको छ। समयमा उचित स्वास्थ्य सेवा जनताले राज्यबाट प्राप्त गर्नुपर्छ। त्यसमाथि अझ यो महामारीको बेलामा त झन् बढी जिम्मेवार सरकार हुनुपर्छ। सरकारले यसरी केही व्यक्तिको अथवा केही हुने खाने
त्यो हुने खानेको कुरा गरेर तिनीहरूको कुरालाई मध्यनजर गरेर विभिन्न प्रकारका जति पनि गरिबीको रेखामुनि होस् अथवा आम सर्वसाधारणकै यही समयको कुरा गर्ने हो भने विभिन्न बेरोजगारका समस्याहरू यथावत नै छन्, आर्थिक अवस्था झन् बढी कमजोर हुँदै गइरहेको छ। यो अवस्थामा सरकार झन् तर्किएको जस्तो भएन र केही व्यक्तिको मात्र कुरा सुनेर? होइन, अब सरकार तर्किएको होइन। तपाईँले अब यो विषय लामो बहसको विषय बनाउन जरुरी छ नेपालको सन्दर्भमा। पहिलो कुरा त हामीले तपाईँले उठाए जस्तै हामीले पनि के बुझेका छौँ, आम रूपमा सबै नागरिकले पनि के बुझेका छन् भन्दाखेरि संवैधानिक व्यवस्था, राज्यले गर्नुपर्ने व्यवस्था, निःशुल्क उपचारको कुरा, धेरै कुराहरू छन्। अब संविधानप्रति पनि मेरो, अघि मैले सुरु भने, अब अदालतप्रति पनि मेरो कुनै टिप्पणी छैन। आम रूपमा नागरिकहरूले उठाइरहेका विषयवस्तुहरू पनि धेरै टिप्पणी छैन। संवैधानिक व्यवस्था जे हामीले संविधानमा उल्लेखित गरेका छौँ त्यो प्रति पनि मेरो केही टिप्पणी छैन। त्यो आम रूपमा नागरिकले गर्ने, आम रूपमा गर्ने। तर हामीले हाम्रो सन्दर्भमा, नेपालको सन्दर्भमा राज्यलाई कुनै खालका, नेपालमा त सबै चिज के अरे सशुल्क होइन, सबै चिज निःशुल्क हुनुपर्छ भन्ने मान्छेहरूको पनि कमी छैन कि। त्यस कारणले यो कुरा हाम्रो छुट्टै त विषय केही थिएन। अलिअलि आर्थिक सङ्कट, आर्थिक समस्या, ती समस्याहरू छन्। त्यस कारणले रोगको अवस्था के छ यता पनि कुरा गर्ने भने दिनानुदिन बढिरहेछ होइन। हामीले भनेका भनेछौँ, हामीले प्रचार गरेका गरेछौँ। त्यस कारणले कुरा के हो त भन्दाखेरि यो सन्दर्भमा नेपाल सरकारलाई जसले जे भने पनि, स्वास्थ्य मन्त्रालयलाई जसले जे भने पनि, हामी संवैधानिक व्यवस्था अनुरूप पनि चलिरहेछौँ। तपाईँले उठाइरहेको कुरा आम रूपमा नागरिकको हामीले हेक्का राखेको छौँ, सरकारको त्यो दायित्व हो होइन। आज हामी यो ठाउँमा छौँ, भोलि कोही अर्को व्यक्ति आउला, यो हाम्रो संवैधानिक व्यवस्था हो। सरकार संवैधानिक व्यवस्था अनुरूप यो महामारीका विरुद्धमा हामी लडिरहेका छौँ। आम रूपमा हामीलाई सबैको साथ समर्थन पनि छ। सरकार यसबाट पछि भागेको भन्ने जे खालको प्रचार छ, म त्यो कुरासँग सहमत छैन। कतिपय अवस्थामा त जब सर्वोच्च अदालतले दिएको आदेश, केही समय अगाडि दिएका आदेशहरू स्वास्थ्य मन्त्रालयले पालना नगरिसकेपछि, जुन स्वास्थ्य मन्त्रीको अवहेलनाको मुद्दा पर्यो स्वास्थ्य मन्त्रीको विरुद्ध, त्यो भइसकेपछि दबाबमा आएर चाहिँ स्वास्थ्य मन्त्रालयले एकाएक यो निर्णय गर्न बाध्य भयो भन्ने कुराहरू, टिका टिप्पणीहरू पनि यो भइरहेका छन्। त्यो अब टिका टिप्पणी गर्ने साथीहरूका निम्ति अब मेरो थप केही टिका टिप्पणी छैन। जस्तै सर भ्याक्सिन किन्ने भन्ने, खरिद गर्ने भन्ने कुराहरू पनि आयो। तर भ्याक्सिनको विषयमा अब दर्जनौँ भ्याक्सिनहरू विश्वभरमा विभिन्न देशहरूले बनाइरहेको अवस्था छ। कहाँबाट ल्याउने, कस्तो खालको भ्याक्सिन ल्याउने, त्यो भ्याक्सिन लिएर आएर लगाइसकेपछि हामीलाई, अब जस्तै मलाई लगाउँदाखेरि त्यो भ्याक्सिन लगाइसकेपछि 1 महिनासम्म त्यसले काम गर्ने हो कि अथवा त्यसको कति वर्षसम्म काम गर्ने हो भन्ने विषयमा केही तयारी भएको छ कि त्यत्तिकै भ्याक्सिन किन्ने मात्र निर्णय हो नि सर? होइन, अब तपाईँले बडा महत्त्वपूर्ण विषय उठाउनु भयो होइन। यो स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित र त्यो पनि हाम्रा विज्ञ डाक्टरहरूसँग एउटा हाम्रो अनुसन्धान परिषद भन्ने पनि छ यो पल्लो घरमा होइन। हामीले यो जिम्मा उहाँहरूलाई दिएका छौँ। अब भ्याक्सिन त अहिले तमाम मुलुकहरूमा उत्पादन भएको छ, भ्याक्सिन लगाइरहेका छन्। तर त्यो परीक्षण भएर के अरे साँचो उसमा त्यो काम गर्ने खालको हुनु पऱ्यो कि होइन। नभए मान्छे हतारमा ल्याउने, त्यसैमा अब हरेक खालका चहलखेल गर्ने। मैले यो मिडियामा अब मन्त्रीकै हिसाबले पनि अब यो कुरा नबोल्दा पनि हुन्थ्यो। हरेक खालका चहलपहल त्यो मन्त्रीलाई पनि थाहा नहुनसक्छ, त्यो राज्य मन्त्रीलाई पनि थाहा नहुनसक्छ, सचिवलाई पनि थाहा नहुनसक्छ। हरेक खालका चहलखेल हुने यो ठाउँ पनि रहेछ। त्यस कारणले हामी यति कुरा के ध्यान दिएका छौँ भन्दाखेरि नेपाली नागरिकलाई, आम रूपमा नेपाली जनतालाई असल खालको के भन्छन् गुणस्तरीय सेवा दिने कुरामा हामीले त्यसको जिम्मा अनुसन्धान परिषदलाई दिएका छौँ। त्यसले अनुसन्धान गर्छ। कोही कतै तलमाथि भयो भने त्यो राम्रो पक्ष हुने छैन। त्यो अन्त प्रयोग भइसकेपछि अहिले नै हामी हतारिहाल्नुपर्ने अवस्था पनि, हतारिनु पनि पर्यो, अहिले नै धेरै हतारिहाल्नुपर्ने परिस्थिति पनि होइन। त्यसको बारेमा रिसर्च गरेर नसक्दै निर्णय गर्दा कतै हतारो त भएन? सस्तो लोकप्रियताको लागि निर्णय गरे जस्तै होइन। सस्तो लोकप्रियता होइन, रिसर्च त गर्नैपर्छ तपाईँले भने जस्तै होइन। अब यो उहाँहरूले गरेर नै सबै कुरा फाइनल गरेर नै हामी अगाडि बढ्छौँ। निरन्तर रूपमा जनताको हितमा काम नगरेको भन्दै आलोचना खेपिरहेको सरकारले जनताको पक्षमा खासै चासो दिएको देखिँदैन। अझै समय समयमा सरकारले जनताप्रति देखाउने निर्दयीपनका कारण जनताले सरकार छ कि छैन भनेर प्रश्न तिर्स्याउन थालिसकेका छन्।
बेला बेलामा सरकारले गर्ने निर्णय पनि विवादास्पद बनिदिँदा सरकारको गैर जिम्मेवारपन कति छ भन्ने प्रश्न देखिन्छ। त्यसैले जनताको पक्षमा काम गर्नु र जनतालाई सरकारको उपस्थिति देखाउनु नै सरकारको अहिलेको मुख्य जिम्मेवारी हो। कोरोनाको त्रासमा बसिरहेका सर्वसाधारणलाई सुरक्षाको प्रत्याभूति दिलाउनु नै सरकारको काम हो। हवस् त आजलाई फोकस न्यूज यति नै। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।